केही अप्ठ्याराहरू छन्, त्यो अप्ठ्यारा भनेको मधेस पार्टी दलहरूको विरोधको कार्यक्रम हो, त्यसलाई चाँडो चाहिँ चाँडो सम्बोधन गर्नु। जस्तै अहिलेको चाँडो केही दिन अगाडि यहाँलाई जानकारी छ, केन्द्रीय समितिको बैठक बसेको थियो, त्यो बैठकले पनि हाम्रो नेतृत्वलाई अर्ज गरेको छ, चाँडो यो मधेसको समस्या चाहिँ समाधान गरिहाल्नु पर्यो। त्यो समाधान एक्लैले गरेर हुने होइन, नेपाली काङ्ग्रेसले गरेर हुने होइन, माओवादीले गरेर पनि हुने होइन, यसको लागि सहमति जुट्नुपर्छ। सहमति जुटाउनको लागि एमाले पनि एउटा महत्त्वपूर्ण पक्ष हो, उसको पनि सहमति दिनुपर्छ र मधेसवादीहरूलाई पनि सहमत गराउनुपर्छ। यसको लागि अब प्रमुख जिम्मेवारी सरकार आफैको हो, तर सरकारले सरकारको नेतृत्वले अहिलेसम्म पहल नगरेको हुनाले नेपाली काङ्ग्रेसले पनि यसको लागि पहल गर्नु पर्यो र नेतृत्व लिनु पर्यो भनेर हामीले आग्रह गरेको छौँ। यो अहिलेको मूल प्रश्न। दोस्रो कुरो भनेको स्थानीय तहको पुनर्संरचना, यस बारेमा अलिकति कन्फ्युजन छ र मैले आफ्नो धारणा कार्यशक्तिमा पनि राखेँ, बाहिर पनि राखेको छु र नेताहरू पनि यसमा सहमत हुनुहुन्छ तर गम्भीर रूपले पहल भइरहेका छन्। यहाँ कन्फ्युजन के छ भने संविधानको एउटा व्यवस्था छ, पुनर्संरचनाले एउटा सिफारिस गरेको थियो र अहिले अर्को सिफारिस गर्दैछ। जनताको चाहना बेग्लै छ, जनचाहना एउटा छ, संविधानले गरेको व्यवस्था एउटा छ र साथै पुनर्संरचना आयोगले गरेको एउटा व्यवस्था छ। संविधानले यति धेरै अधिकार स्थानीय तहलाई दिएको छ, त्यसलाई कार्यान्वयन गर्ने कुरो अहिलेको संरचनाबाट सम्भव छ, त्यो यो पुनर्संरचना आयोगको सिफारिसबाट पनि सम्भव छ। त्यसपछि यसको लागि गम्भीर रूपले सोच्नुपर्छ। संविधानले दिएका अधिकारहरू छ, मैले उदाहरणको लागि न्यायिक अधिकार पनि ग्रामपालिकालाई छ, शान्ति सुरक्षाको अधिकार पनि ग्रामपालिकालाई छ, पाठ्य पुस्तक पाठ्यक्रमको निर्धारण गर्ने सेकेन्डरी एजुकेसन सबको लागि अधिकार, एफएम स्टेसन दिने, नागरिकता दिनेदेखि लिएर हाइड्रोको लाइसेन्स दिने, कानुन बनाउने अधिकार पनि ग्रामपालिकाले छ। त्यसकारण त्यो ग्रामपालिकालाई त्यति अधिकार दिएपछि त्यसलाई सक्षम बन्न सक्ने प्रशासनिक संरचना पनि चाहियो, त्यसको लागि भौतिक संरचना पनि चाहियो। अब त्यो अहिले जिल्ला तहमा मात्रै छ, त्योभन्दा तह अहिले कर्मचारी छँदै छैन, नाम बराबर छ। त्यस कारण मेरो सुझाव के थियो भने अहिले यथास्थितिमा निर्वाचन गरौँ, संक्रमणकाल माने त्यसको लागि संविधानले पनि अलाउ गरेको छ। संविधानको धारा 203 जस्तो लाग्छ मलाई, उसले व्यवस्था गरेको छ, अर्को व्यवस्था नहुन्जेलसम्म अहिलेकै निकायको सञ्चालन पनि निर्वाचन गर्न सकिन्छ। त्यस कारण अब अहिले 700 इकाइ बनोस्, 900 बनोस्, 500 बनोस्, त्यसले तुरुन्त न यो संविधानका अधिकारहरू उपयोग गर्न सक्छन् न जनतालाई चित्त बुझाउन सक्छ। 563 सिफारिस गर्ने निम्ति ठुलो आलोचना भयो जनतामध्येमा, इलाकाको आधारमा गर्ने भने इलाकाको आधारमा त्यसले 900 बनाउँछ, अहिले 770 कति बनाउने भनेको छ। जसरी बनाए पनि यसले एउटा उथल पुथल अवश्य ल्याउँछ। अब हामी त राजनीतिको विकास सहज ढङ्गले जाओस्, नेपालमा स्थिरता आओस्, संविधानको कार्यान्वयन अगाडि बढोस् भन्ने पक्षमा भएको हुनाले एउटा व्यवहारिक स्वरूप के हुन सक्यो भने अहिले अहिलेकै संरचनामा निर्वाचन गर, फेरि निर्वाचन भनेको हामीले चैत्र वसान्तभित्र जसरी भए पनि गर्नुपर्ने बाध्यता छ। चैत्र वसान्तसम्म निर्वाचन गर्नको लागि अहिलेको संरचनामा भएको खण्डमा स्मृति हुन सक्छ। यसमा सबै अभ्यस्त भइसकेका छन्, सबैले स्वीकार गरिसकेका छन्। नयाँ संरचनामा जाने बित्तिकै त्यसले अस्थिरता ल्याउने डर हुन्छ र त्यसले चैत्रभित्र निर्वाचन हुन सक्ने सम्भावना पनि मैले कम देखेको छु भएको खण्डमा राम्रो। तर निर्वाचन भयो, सम्पन्न पनि भयो, अब ग्रामपालिकाहरूका अधिकार त चाहिएको रूपले संविधानले अधिकार दिए।